तर हजुरको आवाज आएको छैन। अब आयो? आवाज आइरहेछ? आयो सर, आयो। नन क्युमुलेटिभ भोटिङ सिस्टम भनेको इज अल्सो नोन एज मेजोरिटी भोटिङ सिस्टम. In this system, every shareholders can vote to its directors required to be elected. है कस्तो भनेदेखि बोर्ड मेम्बर 7 जना इलेक्टेड हुनु पर्ने, तर बोर्ड मेम्बर चाहिँ 15 जना उठ्या छन् अरे, र तिमीहरुसँग 100 भोट छ, 100 वटा शेयर छ भने तिमीहरुले 15 जनालाई भोट दिन पाइन, त्यो रद्द हुन्छ. कति जनाले दिने त 7 जनाले भोट दिने, 100 भोट चाहिँ 7 जनाले पाउँछन् है. त्यसलाई भन्छ नन क्युमुलेटिभ भोटिङ सिस्टम. एज ए रिक्वायर्ड नम्बर अफ शेयर्स टु बी इलेक्टेड, रिक्वायर्ड भनेको छ है, त्यो भनेको n/2 + 1. जब n भने नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ, रिक्वायर्ड भनेको रिक्वायर्ड नम्बर अफ भोट्स या शेयर्स है. जस्तै 1 लाख वटा शेयर छ, जम्मा शेयर 1 लाख वटा छ आउटस्ट्यान्डिङ, रिक्वायर्ड भनेको 1 लाख को मुनि 2, यानी कि 50,000 एक भोट भयो भने सबै चाहिँ बोर्ड मेम्बर हो जित्न या जिताउन सकिन्छ है. दोस्रो छ क्युमुलेटिभ भोटिङ सिस्टम. इन दिस सिस्टम accumulated votes can be cast all of them to a single director. जस्तै अघि मैले के भन्नु भने नि 100 वटा शेयर छ, 100 भोट छ, 7 जनालाई हाल्नु पर्ने भने जम्मा भोट कति भयो त 700 भोट भयो. त्यो 7 जनालाई नहालेर कुनै एउटा पार्टिकुलर व्यक्तिलाई, पार्टिकुलर मेम्बरलाई मात्र हाल्न पाइन्छ भने त्यसलाई भन्छ के त क्युमुलेटिभ भोटिङ सिस्टम. यो सेकेन्ड बुझेनौ? भनेको 7 जना मेम्बर इलेक्टेड हुने, 100 भोट छ, हामीले 100 7 जना हाल्न सक्छौं, यानी जम्मा भोट कति भयो त 700. त्यो 700 भोट 6 जनालाई नदिएर एकै जनालाई म फलानुलाई मात्र दिन्छु भनेर हाल्यो भने त्यसलाई भन्छ क्युमुलेटिभ भोटिङ सिस्टम. यो भोट कतै गरेको देखाछ होला यस्तो? व्यवहारमा चाहिँ छैन है. तर यो भोटिङ सिस्टममा के हुन्छ भने माइनोरिटी शेयर होल्डरहरुबाट पनि बोर्ड मेम्बरमा इलेक्टेड हुन सक्छन्. रिक्वायर्ड भनेको रिक्वायर्ड नम्बर अफ शेयर्स टु इलेक्ट अ डिजायर नम्बर अफ डाइरेक्टर. डिजायर भनेको नम्बर अफ डाइरेक्टर, डिजायर टु इलेक्ट. यो हैज भनेको टोटल नम्बर अफ डाइरेक्टर्स टु बी इलेक्टेड. फर्मुला हो रिक्वायर्ड इक्वल्स टु डिजायर इन्टु n डिभाइड बाइ हैज प्लस 1 अनि यता लास्ट अफ फेरि प्लस 1 है त. हामीलाई क्वेशन दिँदाखेरि कुन किसिमको भोटिङ सिस्टम हो क्लियरली भने आउँछ, क्युमुलेटिभ हो कि नन क्युमुलेटिभ हो. क्लियर छ? अब यो सँग रिलेटेड क्वेशन हाम्रो 6 7 8 9 तिर छ है. हेर त क्वेशन नम्बर 6 एकपल्ट हेर्देऊ. त्यहाँ जम्मा आउटस्ट्यान्डिङ शेयर कति छ त 5 लाख शेयर्स आउटस्ट्यान्डिङ. तर एउटा पार्टिकुलर व्यक्ति मिस्टर विजयसँग कतिवटा छ त शेयर 240 वटा शेयर छ है. जम्मा डाइरेक्टर 2,40,000 शेयर छ. जम्मा कति जना मेम्बर इलेक्टेड हुन्छन् खोज त. हेर त कति भेट्छौ? 9%. 9 जना हो. अब यहाँ क्युमुलेटिभ कि नन क्युमुलेटिभ के भनेको छ? क्युमुलेटिभ भनेको छ. क्युमुलेटिभ भोटिङ सिस्टम भनेको छ हो. हजुर सर. ल नम्बर अफ डाइरेक्टर टु इलेक्ट these are equals to what? Number of total number of director to be elected 9 जना हो. Number of shares outstanding
5 लाख. Number of share hold by Vijay required equals to 240. A मा required equals to desire into n divided by s plus 1 plus 1. उसँग भोट कति छ त 240 हो इक्वल टु डिजायर हामीलाई थाहा छैन इन्टु 5 लाख को मुनि n भन्या सरी हैस भन्या 9 जना हो मेम्बर इलेक्टेड हुने डाइरेक्टर 9 प्लस 1 गरेपछि अब यो डिजायर निकाल्देऊ त क्रस मल्टिप्लाई गर 24 लाख हुन्छ माइनस 1 गर डिभाइड 5 लाख गर त कति आउँछ 4.79 व्यक्ति त 4.79 हुँदैन हुँदैन हो त्यो डेसिमल पछाडि हटाइदेऊ 4% directors can be elected. B मा total number of directors to be elected equals to 3 दिया छ होला हो हो सर अनि डिजाइन निकाल्देऊ त माथिकै फर्मुला हो हैन यहाँ मात्र यो 9 को ठाउँमा 3 राखेर गर त एक जना 1.5 आउँछ त्यो व्यक्तिलाई त चान्सुन पार्न मिल्दैन त्यसमा एक जना है क्लियर छ यो क्वेशन खेरि यो के हो क्युमुलेटिभ हो कि नन क्युमुलेटिभ क्लियर हुनु अनि मात्र फर्मुला युज गर्नु है यस्तै खाली क्वेशन छ नम्बर 7 मा हेर त सर एकपल्ट क्वेशन पढ्देऊ त्यहाँ दुईटै दिया छ एकपल्ट नन क्युमुलेटिभ एकपल्ट क्युमुलेटिभ दिया छ अलिकति ख्याल गर्ने है भेट्यो होला नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 8 लाख दिया छ नम्बर अफ डाइरेक्टर टु बी इलेक्टेड 10 जना डिजायर नम्बर अफ डाइरेक्टर टु बी इलेक्टेड 1 जना रिक्वायर्ड नम्बर अफ शेयर टु इलेक्ट इक्वल्स टु व्हाट A मा इफ नन क्युमुलेटिभ भोटिङ सिस्टम हो भने n/2 + 1 n भने 8 लाख को मुनि 2 गर्दा 4 लाख प्लस 1 ले 4 लाख 1 शेयर हो इफ इट इज क्युमुलेटिभ भोटिङ सिस्टम मा निकाल हेर त $72,728.27 8.27 ए 9 पार्दै पनि हुन्छ सर 28.27 छ अनि 9 पार्ने कति अरे नानी 7.7 to 8.27 छ सर त्यसो 8 हो नम्बर 8 को एकपल्ट सर हेर सक्छौ होला जस्तो लाग्छ भने म छोड्दिन्छु नम्बर अफ शेयर आउटस्ट्यान्डिङ हेर त कति छ 5 लाख हो हो सर
तिमीसँग कति पर्सेन्ट छ 10% ले 10% ले 50,000 शेयर हो मेजोरिटी शेयर होल्डरसँग कति पर्सेन्ट भनेको छ 70%. भने 3,50,000 शेयर हो माइनोरिटी भनेको 1,50,000 शेयर यहाँसम्म त बुझ्या छौ हैन माइनोरिटीमा तिमी पनि परेर अरु बाँकी 20% यानि कि 1,50,000 शेयर है नन क्युमुलेटिभ भनेको छ है यसमा रिक्वायर्ड निकाल्दिन सक्छौ 2,50,000 एक आउँछ हो भने तिमीसँग 50,000 शेयर छ भने तिमी इलेक्ट सक्छौ या सक्दैनौ चाहिने 2,50,000 एक तिमीसँग 50,000 मात्र लिडिङ सकिन्न है अब बी मा suppose you are able to persuade all the minority shareholders that you should be elected if voting is non cumulative भने इलेक्टेड हुन सकिन्छ त फेरि 2,50,000 एकै भयो माइनोरिटी शेयर कति भयो त 1,50,000 इलेक्टेड हुन सकिन्छ 1,50,000 ले सकिन्छ चाहिने 250 हो 250 एक हैन तर तिमीहरुसँग 150 मात्र छ इलेक्टेड हुन सकिन्छ त सकिदैन अब सी मा क्युमुलेटिभ भन्या होला if voting is cumulative हो सर है भने यसमा निकाल्दिन सक्छौ रिक्वायर्ड भनेको डिजायर इन्टु n को मुनि s + 1 अनि कति जना मेम्बर इलेक्टेड हुने अरे टोटल नम्बर अफ डाइरेक्टर 10 है भने त्योबाट नम्बर अफ रिक्वायर्ड शेयर निकाल्ने त्यो यदि 50,000 भन्दा बिलो भयो भने सकिन्छ माथि भयो भने सकिन्न है त बुझ्यौ हजुर अनि ई र ई मा चाहिँ माइनोरिटी भनेको चाहिँ 1,50,000 को आधारमा गर्ने है डी मा what percent of minority shares other than you one will you need to have voted for you to be certain of election भनेको अर्काको भोट चाहिन्छ र तिमीले जित्नको लागि क्युमुलेटिभ अनुसार चाहिदैन है त्यहाँ अर्काको चाहिन अब what is the number of director the minority shareholders can elect with certainty minority भनेको 150 है 1,50,000 को आधारमा निकाल्ने सकिन्छ त्यो डिजायर निकाल्ने सर 3 जना आउँछ क्या रे आन्सर (1,50,000 into 11 minus 1 divided by 5,00,000 हजुर सर 3 आउँछ 3.29 आउँछ 3 मेम्बर भनेर लेख्दिनु है त 3 डाइरेक्टर्स सक्छौ है ल म नेक्स्ट स्लाइडमा जाउँ अब इन्भेस्टमेन्ट बैंकरमा जाउँ ल इन्भेस्टमेन्ट बैंकर्स को मीनिंग हो आर फाइनेंशियल मिडलमैन purchase securities from companies and government and resell them to the general public यसको काम के हो त कुनै कम्पनीले शेयर इस्यु गर्छ या गभर्नमेन्ट को त्यसको शेयर या डिबेन्चर किन्ने फेरि त्यसलाई के त जनरल पब्लिकमा बेच्ने है भने अर्को यसको काम के हुन्छ भने जस्तै हामीले एक
करोडवटा शेयर इस्यु गर्दैछौँ, त्यो 1 करोड मध्ये 90 लाख शेयरको लागि मात्र एप्लाई भयो, बाँकी रह्यो 10 लाख शेयर, त्यो इन्भेस्टमेन्ट ब्याङ्करले किनिदिन्छ क्या। त्यो पनि उसले ग्यारेन्टी गर्छ कि तेरो शेयर बेच्छु, बिक्यो ठिकै छ, बिकेन भने म किनिदिन्छु। बुझ्यौ? अब यसका फङ्सन हो अन्डरराइटिङ भनेको अर्काको शेयर बेच्ने र यसरी शेयर बेच्दाखेरि गेन या लस फेरि भनेको एकचोटि भनिदिनुहोस् न सर। फेरि एकचोटि भनिदिनु न मिनी। म मानौ इन्भेस्टमेन्ट ब्याङ्कर भए, तिमी कुनै कम्पनीको शेयर इस्यु गर्दैछौ, 1 करोड किता शेयर, बुझ्यौ? त्यो 1 करोड किता मध्ये 90 लाखको लागि एप्लाई भयो। अन्डर सब्सक्रिप्सन भने बुझ्या छौ? भनेको जतिवटा शेयर इस्यु गरेका छौ त्यति सबैको लागि एप्लाई भएन, त्योभन्दा कमको लागि एप्लाई भयो। जस्तै 90 लाख किताको लागि एप्लाई भयो, एप्लाई गर्ने पाए, बाँकी रह्यो कति किता त 10 लाख किता। त्यो 10 लाख किता मैले किनिदिने जिम्मेवारी लिन्छु क्या। बुझ्यौ? अब तिम्रो शेयर मैले इस्यु गर्दा जम्मै शेयर बिक्री भयो, ठिकै छ। बिक्री भएर केही किता बाँकी रह्यो, बिक्री भएन अरे, त्यो पब्लिक अफरिङमा आए भने त्यो अवस्थामा ती बाँकी किता शेयर चाहिँ मैले किनिदिनु पर्छ। त्यो पनि ग्यारेन्टी गरे। इस्यु गर्ने मान्छेले नै? हजुर, इस्यु गर्ने मान्छेले नि किन्नु पर्यो हैन त सर? इस्यु गर्ने यानी इन्भेस्टमेन्ट ब्याङ्कर, त्यो एक किसिमको संस्था हो क्या। बुझे सर। मैले त ग्यारेन्टी ल्याएको छु तेरो 1 करोड किताब बेचिदिन्छु, बिकेन मैले किन्नु पर्यो। यसका फङ्सन हो अन्डरराइटिङ भनेको अर्काको शेयर किनबेच गरिदिने। यसरी किनबेच गर्दाखेरि उसलाई प्रफिट या लस के हुन्छ त्यो त हो। ग्रस प्रफिट, टोटल प्रफिट कति आयो, त्यसमा प्रफिट टु द कम्पनी, कम्पनीलाई कति दिने, माइनस अन्डरराइटर्स एक्सपेन्सेस। जस्तै मैले तिम्रो शेयर इस्यु गरेँ भने मैले 2-4 जना कर्मचारी राख्नु पर्यो, कागज कलम इत्यादिहरू खर्च हुन्छ, त्यो जम्मैहरूलाई राख्छ केमा त अदर एक्सपेन्सेस या अन्डरराइटर्स एक्सपेन्सेस। दोस्रो छ डिस्ट्रिब्युटिङ। मैले शेयर इस्यु गर्दाखेरि जसलाई जति किताब परेको छ त्यो सबैको खातामा, अहिले डिम्याट खाता छ नि त, त्यो डिम्याट खातामा पठाइदिने क्या। यसो हेर्दाखेरि धेरै गाह्रो कुरा हो, तर होइन, एउटा बटन क्लिक गर्दैमा सबैको खातामा एकैचोटि जान्छ। त्यसो छ एडभाइजिङ, सल्लाह सुझाउ दिने। जस्तै अहिले कुनै कम्पनीले 9% ब्याजमा डिबेन्चर 10 वर्षको लागि इस्यु गर्यो भने बिक्री हुन्छ कि हुँदैन भन त? डिबेन्चर है, जसको पार भेल्यु 1000 हो, 9% 8% ब्याजमा 10 वर्षको लागि इस्यु गर्यो भने बिक्री होला कि नहोला तिम्रो विचारमा? होला। हुँदैन। किन सर? अहिले ब्याङ्कहरूमा चाहिँ लिक्विडिटी क्राइसिस छ क्या। नेपाल राष्ट्र ब्याङ्कले सायद आज 30 अर्ब पठाउँदैछ, बुझ्यौ? भने त्यसरी नेपाल राष्ट्र ब्याङ्कबाट पैसा ल्याएर अनि कारोबार गरिरहेका छन्। लिक्विडिटी क्राइसिस भएकोले मान्छेहरूसँग पैसा छैन। 2-4 जना भले मान्छेहरूसँग होला, अलग कुरा, जस्तै व्यापारी नेता यस्तोहरूसँग हुन सक्ला, तर जनरल पब्लिकसँग छैन। 2 वर्षदेखि यो कोरोनाले नानी मान्छेलाई बिजोग पारेको छ, त्यसमा लगानी गर्छन् भन्ने छैन। र अर्को, ब्याङ्कमा राख्यो भने ब्याङ्कले नै त्योभन्दा बढी ब्याज दिन्छ, किन त्यसमा लगानी गर्ने होइन र? हो भने यस्तो कुन बेलामा कुन शेयर या डिबेन्चर इस्यु गर्दा ठिक हुन्छ भनेर एडभाइस दिने। अर्को, शेयर चाहिँ हुन सक्ला मार्केटमा 300 रुपियाँ 400 रुपियाँ भने त्यो त शेयर इस्यु गर्दाखेरि त्यति भाउ त हुँदैन, त्योभन्दा कममा अन्डरराइटिङ डिस्काउन्टमा गर्ने कि प्रिमियम गर्ने त्यो सम्बन्धी सल्लाह दिन्छ क्या। जस्तै तिमीहरूले शिवम सिमेन्ट सुनेका छौ? हजुर।
त्यसको शेयर इस्यु गर्दाखेरि कति प्राइसमा इस्यु गर्यो? सुरुमा शेयर इस्यु गर्दा 300 होला 300, त्योभन्दा पहिले 400 भनेको थियो। इन्भेस्टमेन्ट बैंक हो क्या उसको इस्यु गरिदिने। उसले के भन्यो भने 400 मा बिक्री हुँदैन, 300 मा बरु बेच्नुस् भन्यो। अनि 300 मा बेच्यो, सबै बिक्री भयो भने यस्तो किसिमको सल्लाहहरू पनि दिने गर्छ। अर्को चौथो छ मेकिङ अ मार्केट, मार्केट बनाउने। तर अहिले नेपालमा इन्भेस्टमेन्ट ब्याङ्कर त्यस्तो मार्केट मेकरको रूपमा आइसकेका छैन। एउटै कम्पनी इस्टाब्लिस चाहिँ भएको छ। नागरिक लगानी कोष हाम्रो त्यो बानेश्वरमा ओह्रालोतिर छ नि एउटा नागरिक लगानी कोष, उसले चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर भनेर एउटा कम्पनी त्यही ब्रान्च खोलेको छ। तर उसले चाहिँ सेयरमा अहिले लगानी गरिसकेको छैन। भनेको उसँग धेरै पैसा हुने भएकोले जब सेयरको भाउ घट्छ, सप्लाई बढेर भने उसले ती सस्तोमा सेयरहरू किन्छ। जब फेरि मार्केटमा भाउ बढ्छ नि, अनि त्यसले चाहिँ सेयर चाहिँ सप्लाई गरिदिन्छ, अनि फेरि के त भाउ घटाउँछ। त्यो काम गर्ने काम गर्छ के त इन्भेस्टमेन्ट ब्याङ्करले। यी चारवटा काम है, के त अन्डरराइटिङ, डिस्ट्रिब्युटिङ, एडभाइजिङ एन्ड मेकिङ अ मार्केट। अर्को तिमीहरू सेकेन्डरी मार्केटमा खेलिरहेको छौ, सेयर किनिरहेको छौ छैनौ? यदि कोही सेयरमा लगानी गर्छौ भने 2-3 दिनको ट्रेन्ड हेर्नु है। 2 दिनको नेप्से बढ्या छ, कारोबार रकम घट्या छ। त्यसको मिनिङ के बुझ्छौ? नेप्से चाहिँ हिजो 100 अङ्क चान्चुलले बढ्यो, सबै हरियो थियो, तर कारोबारको रकम घट्या छ, 6 अर्ब मात्र आछ। त्योभन्दा अघिल्लो दिन 9 अर्ब कति थियो, त्यसपछि 7 अर्ब कति थियो भने यसरी कारोबार घट्नु भनेको नेप्से बढेको चाहिँ त्यति चाहिँ लङ लास्टिङ होइन। कुन गरेर फेरि यो घट्छ नै है। त्यहाँ यस्तो अवस्थामा भाउ बढ्यो, सेयर मार्केटमा पठाइदिने, अनि भाउलाई कन्ट्रोल गर्छ है। अनि फेरि भाउ घट्यो भने सेयर किन्ने। त्यो काम हो मार्केट मेकिङ, जुन चाहिँ गर्छ कसले त इन्भेस्टमेन्ट ब्याङ्कर्सले। तर नेपालको कन्टेक्स्टमा यी सब छैन है त। नम्बर 13 हेर्दै त एकपल्ट क्वेसन। भरतपुर सोप कम्पनी भन्ने एकपल्ट सर पढ्दो। ल आयो हारियो मकै ल है। अब सुन त, रिक्वायर्ड अमाउन्ट कति दिया छ? चाहिने अमाउन्ट 25 मिलियन हो। 20 मिलियन 25 मिलियन है। 25 मिलियन 25 मिलियन। मार्केटमा प्राइस कति छ? 180 तर उसले एडभाइस के दियो भने 180 होइन है, 150 मा बिक्री गरे बिक्ला। त्यसमा मार्केट प्राइस हाम्रो कति हो त? 150। फ्लोटेसन चार्ज कति दिया छ? 4% of the issue price. यो चाहिँ एफ चाहिँ स्मल लेख्थ्यो, थर्ड इयरमा पढेको थियो है। एफ भने फ्लोटेसन चार्ज, एनपी नेट प्रॉफिट इक्वल्स टु P0 * 1 - F गर्दाखेरि 144 सम्म बुझ्या छौ है। अनि अदर एक्सपेन्सेस दिया छ कति? 6,50,000 अदर एक्सपेन्सेस। हामीलाई निकाल्नु पर्ने नम्बर अफ शेयर टु बी इस्युड इक्वल्स टु व्हाट? यदि नम्बर अफ शेयर टु बी इस्युड निकाल्नु पर्यो भने रिक्वायर्ड अमाउन्ट प्लस अदर एक्सपेन्सेस डिवाइडेड बाइ एनपी
गरी हेर त यति आउँछ आउँदैन No, it's not too short. रिक्वायर अमाउन्ट भनेको 25 मिलियन हो सर 25 मिलियन 25 मिलियन हो त तल चाहिँ 144 राख्ने है अदर एक्सपेन्स 6,50,000 सर त्यति नै आउँछ 17,81,25 हजुर सर है यहीँनिर मैले 14 को गरेँ ल 14 मा रिक्वायर्ड एमाउन्ट हेर त कति दिया छ 15 मिलियन 15 15 मिलियन अनि P0 हेर त P0 30 चाहिँ होइन है 27.53 दिया हो हो सर हजुर सर ए मा दिएको छ फ्लोटेसन कति पर्सेन्ट दिया छ हेर त 7% अनि यो एनपी झिक्न सक्छौ सक्छु सर 25 पोइन्ट कति आयो 60 25.60 एकपल्ट फेरि भन्दै 25.60 हो हजुर अदर एक्सपेन्समा अर्कै अमाउन्ट दिया छ हेर त कति छ 3 लाख 60,000 ए अर्को एउटा इन्फर्मेसन दिया छ प्रॉफिट 10% भनेको छ हो होला सेम हो अलिकति यहाँ थपिन्छ है यहाँ भनेको नेट प्रॉफिट भन्दा पछाडी माइनस भनेको 10% अफ 7 point 105 होइन 10% हुनु पर्ने है हो त 10% off 5,41,741 है 5 लाख 41,741 सिम्पल छ होइन हजार कि त एउटा कम्पनी किन्यो 9 रुपैयाँ अन्डर प्राइस्ड हो अर्को कम्पनीको 1000 कि त किन्यो 5 रुपैयाँ ओभर प्राइस्ड हो भने तिमीलाई प्रॉफिट या लस के भयो भने 1000 × 9 अन्डर प्राइस भएकोले नाफा हो माइनस 1000 × 5 ओभर प्राइस भएकोले घाटा हो त्यसमा प्रॉफिट कति हुन गयो त 4000 सर
सर अनि what profit do you actually expect मा चाहिँ के लेख्ने? किनभने सर त्यस दुईटा क्वेशन छ नि त्यहाँ तल. 15 मा कतिमा भने हजुर 15 नम्बर. what would your profit be? हजुर. त्यस पछाडि अर्को पनि छ. होइन what would your profit be या actually expect या एउटै हो नानी एउटै हो. एक्चुअल प्रॉफिट त 4000 भयो त. स्वरको सक्छ होला हिजो जस्तै छ होइन अमाउन्ट रेज 20 मिलियन अनि P0 दिया होला होइन फ्लोटेसन दिया छ भने घटाइदिने है एडिसनल एक्सपेन्स दिया छ माथि जोड्ने फर्मुलामा है ए मा बिना एक्सपेन्सेस बी मा चाहिँ विथ एक्सपेन्सेस दिया छ सकिन्छ स्वरको. यस सर. 17 को मैले एउटा 10 रुपैयाँ हुँदाखेरि एउटा गरेया छु हेर त P0 10 रुपैयाँ हुँदाखेरि ए को हैन नम्बर अफ शेयर 2 मिलियन दिया छ प्रोफिट टु द कम्पनी 19.5 मिलियन हो अदर एक्सपेन्सेस 2,25,000 हो प्रॉफिट या लस निकाल्नु पर्यो भने ग्रस प्रॉफिट भने नम्बर अफ शेयर इन्टु P0 नम्बर ग्रस प्रॉफिट भने नम्बर अफ शेयर 2 मिलियन इन्टु 10 माइनस प्रॉफिट टु द कम्पनी माइनस अनराइटर्स एक्सपेन्स या अदर एक्सपेन्सेस है त प्लस मा आयो प्रॉफिट माइनस मा आयो लस. यो सार्दो होइन अनि 9.8 बी मा दिया छ नि त्यसको आधारमा निकाल्यो त सोध्याले एन्सर भन्ने 9.8 बी मा दिया छ प्राइस पर शेयर त्यसको आधारमा निकाल्यो त. केमिस्ट्री क्या मास्टर पढ़ा बाबू मेटल नॉन मेटल आर अर्ग्यानिक मेटल फिजिकल अर्ग्यानिक मेटल अर्ग्यानिक इनअर्ग्यानिक. तीन कॉपी अलग अलग में जेला चैप्टर पढ़ा तो बोला PU पूर्वाञ्चल युनिभर्सिटी होइन पवन उपाध्याय भन्ने देखिरहेको छु होइन भन्नु त कतै आयो पवनको प्रॉफिट या लस कति आयो पवन बोल्दैन यो सर मैले गरेको छैन गर्न त गरेर एन्सर भन न यहाँ 10 को ठाउँमा 9.8 राख्न भइहाल्छ त्यो 10 रुपैयाँको ठाउँमा 9.8 अनि माइनस गर्दै क्याल्कुलेटर छैन चाहिँ नभन्ने
माइनसमा सर आउँछ 1 क्या लाख माइनस 25 आयो भने त्यो हजार लस हो है कति आयो हजुर लस आयो 1 लाख 25 माइनस हजार 125 हो 000 हजुर हजुर 1,25,000 लस हो है तिमीले 18 को हेर त सक्छौ सर 18 को मिलेन मिस्टेक भयो कि क्या यहाँ 18 हेर त 15 लाख सरी 15 मिलियन दिएको छ हो हजुर सर प्लस अदर एक्सपेन्स 4 लाख दिएको छ हो हो अनि प्रफिट के भनेको छ राम्रै पढ त प्रॉफिट 20% of total net proceed हो नेट प्रॉफिट 15 मिलियन हो net proceed यानी 15 प्रॉफिट टु द million कम्पनी नेट प्रॉफिट भने 15 मिलियन हो त्यसको 20% ले कति हुन्छ 3 मिलियन हुन्छ सर 15 million net proceed हो र होइन 15 मिलियन को 20% सर माथिले प्लस 3 मिलियन त त्यहाँ फ्लोटेसन कस्ट पनि दिएको छ नि 5% हो त्यही भएर तल हेर त मैले 85.5 राखेको छु नि त को यो जुन छ नि मात्र है 4 लाख प्लस 3 मिलियन भनेको त्यो प्रफिट हो द्याट इज 20% अफ 15 मिलियन डिभाइडेड बाई 85.5 सर बुझिन हो यो नेट प्रॉफिट 85.5 निकालेको छौ छैन सर 89.3 पो आयो त सर P0 के कुन हो अरे? मैले त हो यो P0 नि 90 ए 90 सर त्यो 94 चाहिँ के हो त्यो चाहिँ मार्केटमा बिक्री भइरहेछ होइन तर नयाँ इस्यु गर्दाखेरि पब्लिकलाई कतिमा बेच्ने अरे 90 मा P0 90 ए त्यही भएर रहेछ हजुर 85.5 आयो है अनि यो 3 मिलियन राखेको माथि बुझ्यौ 3 मिलियन कहाँबाट आयो 20% अफ नेट प्रॉफिट 15 मिलियन को सर 20% अफ नेट प्रोसिड भने नेट 15 प्रोसिड 85.5 आएन त नेट प्रॉफिट भने यो नभए त्यो नेट प्रॉफिट तिम्रो त 15 मिलियन हो नि त उसलाई कम्पनीलाई दिनुपर्ने यसको 20% निकाले पनि हुन्छ हिजोकोमा हजुरले नेट प्रोसिडको जस्तै त्यो 85.5 को चाहिँ 20% गर्नुभएको थियो होइन त्यसरी गर्दा हुन्छ एक्चुअली चाहिँ त्यो 90 को हुन जान्छ 90 को 20% ए 90 को स्लाइटली त्यो नम्बर अफ सेयर स्लाइटली फरक पर्छ अलिकति तलमाथि भ्यायो 18 को छैन सर फेरि एकचोटि देखाउनु न ए मैले त काट्दैन नि यानी 15 मिलियन प्लस 4 लाख प्लस 3 मिलियन 15 मिलियन प्लस 4 लाख 4 लाख हजुर प्लस 3 मिलियन डिवाइडेड बाइ 85.5 ए अनि सर त्यो लास्टमा आफ्टर डिडक्टिङ भनेको छ नि त्यो के गर्ने हो त्यो के होइन हाउ मेनी शेयर मस्ट कम्पनी फ्लोटेसन एक्सपेन्स हामीले त डिडक्ट गरिसकेका छौं नि त ए एनपी झिका छौं हो हजुर भने माथि तल डिडक्ट नगरेर माथि जोडेका छौं नि त त्यो बाँकी दुईटा
हजुर तल डिडक्ट नगरेन माथि जोड्न पाइन्छ तल घटाउनु या माथि जोड्नु एउटै हो लगभग है त माथि हामीले अन्डरराइटिङ एक्सपेन्सेस 4 लाख जोडेका छौं प्लस प्रफिट पनि 20% ले माथि जोडेका छौं है हुन्छ सर 19 को एकपल्ट सर र क्वेशन चाहिँ माथिको 3-4 लाइन पढ्दो त मैले दिएको गिभनहरु अनुसारै छ P0 300 मार्केटमा 300 हो सब्सक्रिप्सन प्राइस चाहिँ 200 नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 1 लाख रिक्वायर्ड अमाउन्ट चाहिँ कति दिएको छ त 50 लाख दिएको छ यति गिभन छ हो माथि 4 लाइनमा यसो बुझ्या छौ ल ए मा के भनिया छ how many new shares will have to be sold number of new to be sold plus to required divided by P0 गर्ने कि PS गर्ने होला P0 हे लाटी हामी मार्केटमा बेच्छौ या राइट शेयर बेचिरहेको छु के भनिया छ ए राइट शेयर इस्यु गरे होइन यहाँ PS हुन्छ क्लियर छ अगाडि बढ्दै 25,000 शेयर सम्म त बुझ्या छौ यस सर बी मा के मागेको छ एकपल्ट हेर त त्यो एउटा शेयर किन्नको लागि कतिवटा राइट चाहियो नम्बर अफ राइट required to purchase one share plus to outstanding share divided by new share to be good number of outstanding share लेखे पनि हुन्छ कति आयो होला आउटस्ट्यान्डिङ शेयर 1 लाख नयाँ शेयर इस्यु गर्ने 25,000 भनेको 4 हो हजुर सर राइट्स अगाडि बढ्दौ यस सर सी मा मलाई आएन BR इक्वल्स टु व्हाट भनेर सोधेको छ भ्यालु अफ राइट P0 minus PS divided by S हैन पुष्पा तिमीले नबोल त म अर्काले सोच्छु सर पुष्पा हैन म लिना हो हजुर यो सर प्रवीणा गणेश जी राखेका छन् प्रवीणा भट्टराईले भन्नु त हजुर कति सर आउँछ
20 20 ठ्याक्कै आयो हो नि सर। त 20 हो हजुर कति आयो हजुर 20 है त 20 रुपिज ल श्री गणेशाय नमःले राम्रै ल डीमा केमा आएको छ हेर त एक्स राइट प्राइस दिएको छ हो कति होला है केटा हो एकजना कसैले भन त हो इज्जत राख मेरो कमल कमल एक्स राइट प्राइस कति होला कमल सुवेदी बोल्दैन आजैन सर ए लाटा 300 मा यो 20 रुपैयाँ घटाएर 280 हो T0 माइनस VR होइन इक्वल टु 280 हटा अगाडि बढ्यो है इमा 50 भने मिस्टर सागर हमालको कति दिएको छ टोटल एसेट बनाउन भनेछ जसको कतिवटा शेयर दिएको छ 100 वटा है के नामको दिएको छ सागर कमन स्टक कति किता दिएको छ 100 किता एट द रेट अफ 300 कति अमाउन्ट हुन्छ होला भन्नु त 20,000 हो क्याश दिएको छ हैन टोटल इक्विटी 20,000 हुन्छ एफ को 1 मा prepare statement showing Mr. Hamas total asset after right offering. After right offering, one मा के भनेको छ? He sells all his right. He
यदि उसले जुन राइट पाएको थियो त्यो जम्मै राइटहरू बेच्यो भने के हुन्छ त्योतिर गयो है। उसले किन्नु पर्ने शेयर किनेन, जम्मै राइटहरू बेच्यो है। स्टक कति किता शेयर हुन्छ उसँग? यदि उसले राइट भरेन, नयाँ शेयर किनेन भने कति हुन्छ? सय कितामा के फरक पर्छ? पर्दैन। पर्दैन। 100 किता एट रेट अफ कति हुन्छ? राइट पछि एक्स राइट प्राइस कति दिएको छ? अघि अघि निकालेको छु, हेर त कति हो? 280। 280 ले अमाउन्ट कति भयो? 2 लाख। यसमा बुझ्या छौ? 28,000 बुझ्या छ है। बाय सेल राइट कतिवटा राइट उसले बेच्यो? 100 वटा। 100 वटा एट रेट अफ कति हो? भ्यालु अफ राइट निकालेछौ अघि, हेर त 20 ले। अब यो पैसा आयो कि गयो? राइट बेचेपछि आयो। आयो। कति आयो? 2000। 3000 जोड्दै तिम्रो 30,000 को 30,000 हुन्छ हो? हो सर। क्लियर छौ? यस सर। ल टोटल इक्विटी 30,000 लेख्दो है। हुन्छ? हुन्छ सर। ल म सेकेन्डमा गएँ ल। हुन्छ सर। हि सेल्सको ठाउँमा के भनेको छ? एक्सरसाइज। उसँग कतिवटा राइट थियो? 100 वटा। 100 वटा। अघि हामीले 4 राइट बराबर 1 शेयर भनेर निकालेका छौँ। हजुर। भने 100 राइट बराबर कति किता शेयर हुन्छ? अर्की नोट तल गर्ने है। Four rights equals to 1 share. 100 rights equals to 400। है लाग्ने 25। सर 4 राइट्स कि 25 100 शेयर हो नि त, अनि हजुरले 100 राइट्स भन्नुभयो हैन के? 4 right equals to 1 share. 1 right equals to 1/4 share. 100 rights equals to 25 share. यहाँसम्म बुझ्या छौ? ए यस सर। बुझ्यौ? भने Yes, sir. अब उसँग कति किता हुन्छ? उसले यदि शेयर किन्यो भने पहिले 100 किता थियो, उसले थप कति किता किन्यो? 4 25। भने टोटल किता कति भयो? एक 125 हो।
125 राख्यो बुझेन यहाँ हेर है 4 राइट 1 शेयर हो 1 राइट to 1/4 share so 100 equals to 1/4 into 100 equals to 25 share आएन आयो टोटल नम्बर अफ शेयर पहिले अलरेडी कति थियो उसँग 100 किता थप शेयर कति पायो 25 किता जम्मा शेयर कति हुन्छ भन त अब 125 होइन 125 अब यो 28,000 को दरले निकाल्दा त कति आयो 35,000 हो यहाँसम्म बुझाछौ तिमीले 25 किता किन्यौ हो हजुर कतिको दरमा 25 किता 280 को नै 200 को दरमा हो सब्सक्रिप्सन प्राइस तिमीलाई 200 दिएको छ 200 को दरमा पनि पैसा आयो कि गयो पैसा गयो तिमीले शेयर किन्यो गयो त्यसकारण पर्चेज अफ राइट शेयर कति किता त 25 किता एट द रेट अफ 200 गयो गएकोले यहाँ के गर्ने होला -5 तेरो त तिम्रो कति आयो अमाउन्ट 5,000 30,000 30,000 सेम आयो हजुर मैले 30,000 गरेन है 30,000 लेखिदेऊ हुन्छ ल अब थर्डमा गए हुन्छ सर ही एक्सरसाइज कति राइट एक्सरसाइज गरेछ 40 राइट्स एन्ड 40 सर एक्सरसाइज भनेको चाहिँ के हो खास एक्सरसाइज भने त किन्ने 40 राइट वटा युज गरेर शेयर किन्यो एन्ड 60 सेल भनेको छ हो माथिको यो चाहिँ एक्सरसाइज 40 राइट 60 राइट सेल्स है यो टेबल चाहिँ ल हजुर सर सारिसक्यो थर्ड नम्बर भनेर हजुर ल अब यहाँ तिम्रो यो 100 राइट को ठाउँमा कति गर्नु पर्यो त 40 10 किता आयो यो 10 किता निकाल्यो बुझ्यौ यस सर भने अब जम्मा किता कति भयो शेयर 110 110 हो पहिले 100 किता थियो 10 किता किन्यो
280 को दरमा निकाल्दै कति आउँछ 30,800 पर्चेज अफ राइट्स कतिवटा शेयर किन्यो अरे 10 वटा 100 वटा थियो 110 भयो भने कति किता किन्यो 10 किता 200 को दरमा कति आउँछ 2000 अझै उसले कतिवटा राइट बेच्यो उसले 60 60 वटा राइट एट अ रेट कति हुन्छ होला यो भ्यालु अफ राइट पहिले निकालेछौ कति रुपैयाँ निकालेछौ हेर त 20 रुपैयाँ पैसा गएको आयो अब भन त राइट बेचेपछि 20 रुपैयाँ गोटाले पैसा गयो कि आयो आयो कति आयो 60 आयो त आयो त 60 into 20 होइन आयो सर फेरि भन्नु न त अब जोर घटाउ गर्दै त कुनानी 60 वटा राइट बेच्यो एट अ रेट अफ 20 भने 1200 पैसा आयो यहाँ प्लसमा 10 वटा शेयर किन्यो 200 रुपैयाँ गोटाले पैसा गयो माइनसमा अरु के छ कन्फ्युज छैन सर ल टोटल इक्विटी तिम्रो 30 को 30,000 आयो अगाडि बढ्दै हुन्छ सर another exercise न सेल न त एक्सरसाइज गर न त सेल गर्यो उसको राइट यो तल्लो लाइन चाहिँ छैन उसले एक्सरसाइज गर्न उसँग शेयर संख्या कति हुन्छ 100 नै हुन्छ 100 को 100 नै भयो 28,000 क्याश के पनि भएन टोटल इक्विटी तर 28,000 मात्र यो चौथो केस चाहिँ कस्तो भन्ने कुनै कम्पनीले राइट शेयर दिएछ तिमीहरूले भर्न छुटायो राइट पछि भाउ बढ्ला कि घट्ला राइट शेयर पछि त भाउ घट्छ घटेपछि तिम्रो पैसा घट्यो त्यो केस हो है यो चौथो चाहिँ लौ जा मैले त राइट भर्नै छुटाएँ यार ठिक्क भनेर भन्छौ नि किनभने तिम्रो भाउ पैसा घट्छ 20-21 मैले छोड्दै ट्राई गर्न सक्छौ होला है सर 12 नम्बरको एकचोटि भन्दिनु 12 हजुर
न्यू मार्केट भ्यालु अफ द कम्पनी गर्नु पर्यो भने नि नानी के हुन्छ भने 2,40,000 इन्टु 80 प्लस 60,000 इन्टु 60 होल डिभाइड बाई 3 लाख गर्ने या डिभाइड नगरे पनि हुन्छ। न्यू भ्यालु अफ कम्पनी भनेको 2,40,000 इन्टु 80 प्लस 60,000 इन्टु 60 बुझ्यौ? यस सर। अनि त्यो नम्बर अफ राइट निकाल्नु पर्ने आउट रिटेन सेयर भनेको 2,40,000 डिभाइड बाई नयाँ सेयर टु बी इस्युड 60,000 अझै 4 राइट हुन्छ है। हुन्छ। अनि त्यसपछि डी को गर्ने पहिले भ्यालु अफ राइट झिक्ने अनि बल्ल सी को आउँछ एक्स राइट प्राइस है त। ए हजुर। अनि ई को त मैले लेखिदिएको थिएँ क्या र है। एको लेख्नु भएको थिएन। लेखा थिएँ नयाँ क्यास डिभिडेन्ड दिँदाखेरि क्यास जान्छ यसको सट्टा यदि राइट सेयर इस्यु गर्यो भने पैसा आउँछ त्यो पैसा अन्त लगानी गरेर एडिसनल नाफा कमाउन सकिन्छ भनेर लेखा थिएँ। सर अर्को सेक्सनमा हो कि होइन नानी यहीँनिर तिमीलाई देखाइदिन्छु यहीमा हो यहीमा है। 2 लाइन छ क्या एउटा स्लाइड पुरै पता हो हो रहेछ सर। मेरो नेट गएको थियो होला सायद। ठिकै छ। अनि सुन तिम्रो रिसर्च सिद्ध्या हो